जय श्री राधे। यस्तो तिलक लाउने, निताई गौर हरिबोल भन्ने, राधा कृष्णको पूजा गर्ने, चैतन्य महाप्रभुको भक्ति मार्गमा लाग्ने यो जुन मार्ग थियो हरिकृष्ण महामन्त्र जप गर्ने, यो मार्गलाई आजभन्दा 450 वर्ष अगाडि एउटा ठुलो सङ्कट पैदा भएको थियो अरे। त्यो सङ्कट के थियो भन्दाखेरि वैष्णव सम्प्रदायको रूपमा प्रतिष्ठित हुन नपाउने सङ्कट, चुनौती आएको थियो अरे। तर एउटा यस्तो अचम्मको घटना घट्यो, बडा सोच्नै नसक्ने अचम्मको घटना घट्यो। स्वयं श्री कृष्णले आएर यो सम्प्रदायलाई आधिकारिक वैष्णव सम्प्रदायका रूपमा स्थापित गराएर आफ्नो लीलामा जानुभयो भन्ने यो अद्भुत कथा म यहाँहरूलाई सुनाउन जाँदैछु। तपाईहरु सबैजना अब एकैछिन धैर्य धारण गरेर यो कथालाई सुनिदिनु होला। बडा रोचक कथा रहेको छ। यो कथा सुनिसकेपछि यहाँहरू सबैजनाले श्री कृष्णको अद्भुत शक्तिको पनि प्रशंसा गर्नुहुनेछ। अब हेर्नुस् है, आजभन्दा 450 वर्ष अगाडि राजस्थानमा मुख्य रूपमा श्री वैष्णव सम्प्रदायका आचार्यहरू र साथसाथै अन्य वैष्णव सम्प्रदायका आचार्यहरू भेला भएर त्यस समयमा गौडीय वैष्णव सम्प्रदायमाथि एउटा चुनौती उहाँहरूले पेश गर्नुभयो। त्यस बेलामा गौडीय वैष्णव सम्प्रदाय पुरा भारतवर्षमा व्यापक रूपले फैलिरहेको थियो। राधा कृष्णको उपासना गर्ने, हरे कृष्ण हरे राम महामन्त्र जप कीर्तन गर्ने सम्प्रदायलाई गौडीय वैष्णव सम्प्रदाय भनिन्छ। र गौडीय वैष्णव सम्प्रदायको मुख्य इष्ट भनेको राधा कृष्ण हैन। त अब श्री वैष्णव सम्प्रदायले राजस्थानमा भेला गरेर गौडीय वैष्णव सम्प्रदाय समक्ष यो चुनौती पेश गर्नुभयो। त्यो समयमा राजस्थानका राजा हुनुहुन्थ्यो जयसिंह राजा, र जयसिंह राजा पनि गौडीय वैष्णव सम्प्रदायबाट नै दीक्षित गौडीय भक्त नै हुनुहुन्थ्यो। अब जयसिंह राजा समक्ष गएर श्री सम्प्रदाय लगायत अन्य सम्प्रदायका वैष्णव सम्प्रदायका आचार्यहरूले गएर यो प्रस्ताव पेश गर्नुभयो कि हामी गौडीय वैष्णव सम्प्रदायलाई आधिकारिक वैष्णव सम्प्रदायका रूपमा हामी स्वीकार गर्दैनौँ। र उहाँहरूले आफ्नो तर्क पेश गर्दै राजा समक्ष भन्नुभयो कि त्यो तर्क के थियो भन्दाखेरि शङ्कराचार्य, रामानुजाचार्य, मध्वाचार्य, निम्बार्काचार्य सबैजनाले वेदान्त सूत्रमा भाष्य लेख्नु भएको छ र वेदान्त सूत्रमा भाष्य जसको हुँदैन उसलाई वैष्णव सम्प्रदायका रूपमा गणना गर्न मिल्दैन। गौडीय वैष्णवको वेदान्त सूत्रमा भाष्य छैन, त्यसकारणले गर्दा उनीहरू वैष्णव सम्प्रदायमा अमान्य छन् भनेर पहिलो प्रस्ताव राजा समक्ष यो राख्नुभयो उहाँहरूले। हेर्नुहोस् है, अनि दोस्रो प्रस्ताव के थियो भन्दाखेरि गौडीय वैष्णव मध्वाचार्यबाट आएको हो, त्यसका मध्वाचार्यहरू श्री नारायणको पूजा गर्नुहुन्छ, त्यही भएर उहाँहरूले पनि नारायणको पूजा गर्नुपर्छ। र त्यस समयमा जयपुरमा गोविन्ददेवको पूजा हुने गर्छ। गोविन्ददेवको मन्दिर आज पनि जयपुरमा यहाँहरूले देख्न सक्नुहुन्छ। त जयसिंह राजा त अब गौडीय वैष्णव नै हुनुहुन्थ्यो। त जब वृन्दावनमा म्लेच्छहरूले चाहिँ जुन मुगलहरूले चाहिँ सबै मन्दिरहरू भत्काउने जुन उनीहरूले योजना बनाएका थिए, त्यस बेलामा राजा गोविन्ददेवलाई जयसिंह राजाले उहाँ जयपुरमा लिएर गएर पूजा गर्नुभएको थियो। अब श्री वैष्णव सम्प्रदायका आचार्य लगायत अन्य वैष्णव सम्प्रदायका आचार्यहरूले के पेश गर्नुभयो भन्दाखेरि गोविन्ददेवको पूजा हामीले गर्नुपर्छ, श्री वैष्णव सम्प्रदायले गर्नुपर्छ, किनकि गौडीय भनेको त वैष्णव सम्प्रदाय नै होइन। सम्प्रदाय नै होइन भने उसले कसरी पूजा गर्न पाउँछ? हुँदैन, हामीले पूजा गर्नुपर्छ भन्ने यो माग पनि राख्नुभयो। र अर्को जुन राधारानी हुनुहुन्छ गोविन्ददेवसँग पूजित हुनुहुन्छ, राधारानीलाई छुट्टै राखेर पूजा, कृष्णबाट अलग गरेर छुट्टै राखेर पूजा गर्नुपर्छ, श्रीकृष्णको छुट्टै पूजा गर्नुपर्छ भनेर श्री वैष्णव सम्प्रदायले यो प्रस्ताव राजा समक्ष पेश गर्नुभयो। र गौडीय सम्प्रदायको रूपमा हामी मान्यता दिँदैनौँ भनेर पेश गर्नुभयो। र तपाईहरू अब के गर्नुहुन्छ, आफ्नो के छ शास्त्रार्थ प्रस्तुत गर्नुहोस् भनेर यस प्रकार अन्य सम्प्रदायका आचार्यहरूले जब यो भन्नुभयो, त्यसपछि आएर जयपुरका राजा जयसिंहले यो चुनौतीलाई स्वीकार गर्नुभयो र तुरन्त वृन्दावनमा त्यस समय गौडीय वैष्णवका एक प्रभावशाली आचार्य हुनुहुन्थ्यो जसको नाम थियो विश्वनाथ चक्रवर्ती आचार्य। यहाँहरूले पनि सुन्नुभएको छ विश्वनाथ चक्रवर्ती ठाकुर भनेको, उहाँ यति प्रभावशाली आचार्य हुनुहुन्छ। उहाँले भागवतमा विशिष्ट टीका लेख्नु भएको छ जसलाई सारार्थ दर्शिनी टीका भनिन्छ। र उहाँ यति शक्तिशाली सिद्ध आचार्य हुनुहुन्थ्यो कि उहाँ जुन ठाउँमा बसेर भागवतको टीका लेख्नुहुन्थ्यो त्यो ठाउँमा
यदि वर्षा भएको छ भने त्यहाँ वर्षा हुँदैन थियो। उहाँ बस्नु भएर बसेर टीका लेख्नु भएको ठाउँमा वर्षा हुँदैन थियो। चारैतिर वर्षा भएको हुन्थ्यो, तर उहाँले लेख्ने ठाउँमा वर्षा हुँदैन थियो। उहाँ खुल्ला मैदानमै खुल्ला आकाशमै बसेर टीका लेख्नुहुन्थ्यो र एउटा पनि पानामा पानीले छुँदैन थियो। उहाँको भागवत टीका अहिले पनि छ, सारार्थ दर्शनी टीका। त अब यहाँ सुन्नु, अब विश्वनाथ चक्रवर्ती त त्यो बेलाका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, वृन्दावनमा भजन गरेर बस्नुभएको थियो, तर उहाँको उमेर ढल्किसकेको थियो। अब उहाँले यो चुनौतीलाई अब समाधान कसरी गर्ने भनेर सोच्नुभयो। अब उहाँ त शास्त्रार्थ गर्न सक्नुहुन्न, शास्त्र विवेचना गर्न सक्ने उहाँको उमेर छैन। त उहाँले के गर्नुभयो भन्दा आफ्ना एक शिष्य जसको नाम बलदेव विद्याभूषणलाई विश्वनाथ चक्रवर्ती ठाकुरले भन्नुभयो कि हेर बाबु, गौडीय वैष्णव सम्प्रदायलाई अब अस्तित्वमा राख्न चुनौती भएको छ, त्यसकारणले गर्दा जाऊ गएर अब तिमीले शास्त्रार्थ गर्नु, तिमीले शास्त्र पेश गर्नु, विश्लेषण पेश गर्नु भनेर भन्नुभयो। त्यसपछि आफ्नो गुरुदेवको आदेश पालना गर्दै बलदेव विद्याभूषण पनि त्यो समयका प्रकाण्ड विद्वान, प्रकाण्ड महान भनिन्छ नि, एकदम विशिष्ट आचार्य हुनुहुन्थ्यो। अब उहाँले पनि आफ्नो गुरुदेवको आदेशलाई पालना गरेर उहाँ जयपुर जानुभयो। हेर्नुहोस् है, अब श्री वैष्णव सम्प्रदायले अथवा अन्य अरू सम्प्रदायले मिलेर जुन गौडीय वैष्णव समस्या जुन चुनौती प्रस्तुत गर्नुभएको थियो कि तपाईँहरू वैष्णव सम्प्रदायको रूपमा अमान्य हुनुहुन्छ, किनभने तपाईँहरूको वेदान्त सूत्रमा टीका छैन र यी यावत कुराहरू जुन उहाँहरूले पेश गर्नुभएको थियो त्यो गौडीय आचार्यहरूले त्यो बेला स्वीकार गर्नुभयो, त्यसलाई नेगेटिभ लिनु भएन। हो, यो ठिक छ, यो हाम्रो लागि यो स्वीकार्य छ भनेर भनियो। किन भन्दाखेरि हो पनि गौडीय वैष्णव सम्प्रदाय बन्न, कुनै पनि वैष्णव सम्प्रदाय बन्न वेदान्त सूत्रमा टीका चाहिने हुन्छ। अब गौडीय वैष्णवको टीका पनि थिएन वेदान्त सूत्रमा। किन वेदान्त सूत्रको टीका थिएन भन्दाखेरि चैतन्य महाप्रभुले त कुनै वेदान्त सूत्रमा टीका गर्नु भएन। चैतन्य महाप्रभु जो गौडीयका जो मुख्य स्थापक हुनुहुन्छ, भगवान चैतन्य महाप्रभु जो राधाकृष्णको मिलित अवतार मानिनुहुन्छ, अब उहाँले त केवल 8वटा श्लोक मात्रै दिनुभएको छ। उहाँले त अरू कुनै शास्त्रमा टीका लेख्नु भएन, वेदान्त सूत्रमा टीका त उहाँले गर्नु नै भएन। उहाँ त एकदम राधा भावमा उहाँ चाहिँ एकदमै मग्न भएर उहाँले चाहिँ उहाँ त राधा रसमा नै निमग्न हुनुभयो हैन। अब उहाँले 8वटा श्लोक मात्र दिनुभएको थियो, जसलाई चैतन्य शिक्षा अष्टकम भनिन्छ, तृणादपि सुनिचेन आदि। त्यो बाहेक त अरू त केही पनि गर्नु भएन। वेदान्त सूत्रको टीका त छैन, हो पनि हैन। गौडी आचार्यहरूले यो चुनौतीलाई स्वीकार गर्नुभयो। अनि त्यसपछि आएर चाहिँ महाप्रभुले वेदान्त सूत्रको टीका नगरेर चाहिँ श्रीमद् भागवतलाई नै वेदान्त सूत्रको प्राकृतिक भाष्य मान्नुभएको थियो। श्रीमद् भागवत नै हाम्रो भाष्य हो भनेर भन्नुभएको थियो। तर अब त्यतिले मात्र त भएन, श्रीमद् भागवतलाई प्राकृतिक भाष्य मानेर मात्र पुगेन। त्यो बेलाका जुन आचार्यहरू, जुन श्री सम्प्रदायका आचार्यहरू, अन्य सम्प्रदायका आचार्यहरूले यतिले हुँदैन, श्रीमद् भागवतलाई हामी वेदान्त सूत्रको भाष्यका रूपमा हामी मान्यता दिँदैनौँ, तपाईँहरूको भाष्य हुनुपर्छ। जसरी मध्वा सम्प्रदायको भाष्य छ, शाङ्कर सम्प्रदायको भाष्य छ, रामानुज सम्प्रदायको भाष्य छ, निम्बार्क सम्प्रदायको भाष्य छ, तपाईँहरूको खोइ भाष्य देखाउनुहोस् भाष्य भनेर भनेपछि स्वीकार गर्नुभयो आचार्यहरूले। त अब बलदेव विद्याभूषण जब त्यहाँ पुग्नुभयो जयपुरमा गएर चाहिँ त्यसपछि बलदेव विद्याभूषण त एकदम प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। उहाँले रामानुजाचार्य आदि वैष्णव सम्प्रदायका आचार्यहरूसँग गौडीय वैष्णवको प्रामाणिकताको बारेमा शास्त्र चर्चा गरेर, शास्त्रद्वारा विश्लेषण गरेर प्रामाणिकता धेरै कुरा स्पष्ट पार्नुभयो, शास्त्र विवेचनाद्वारा सिद्ध गरिदिनु भयो। र उहाँहरूले मान्नु पनि भयो कि हाम्रो सम्प्रदाय भनेको मध्वाचार्य सम्प्रदायबाट जोडिएर आएको हो, हाम्रो मन्त्र परम्परा भनेको मध्वाचार्य सम्प्रदायबाट आएको हो, महाप्रभुद्वारा उपासनामा अलिकति यो फेरबदल भएको हो, आचार्यद्वारा फेरबदल गरेर पाइन्छ आदि इत्यादि भन्ने तर्क प्रस्तुत गरेर यो गौडीय सम्प्रदायको धेरै कुराहरूमा रामानुज सम्प्रदाय, अन्य सम्प्रदायका आचार्यहरूलाई बलदेव विद्याभूषणले सिद्ध गर्नुभयो। र साथसाथै अनि फेरि रामानुज सम्प्रदायले फेरि उहाँहरूले चाहिँ एउटा के तर्क प्रस्तुत गर्नुभयो भन्दा, ल ठिक छ, हामी मान्छौँ तपाईँहरूको सम्प्रदाय मध्व सम्प्रदायबाट आयो, ल ठिक छ, त्यसो भएदेखि तपाईँहरूको कुन सिद्धान्त हो त, सिद्धान्त बताउनुहोस् न त। जस्तै तपाईँको विशिष्ट अद्वैत सिद्धान्त हो कि अद्वैत सिद्धान्त हो कि, अथवा तपाईँको चाहिँ
भनिन्छ नि यो वैष्णव सम्प्रदायका आफ्ना सिद्धान्त छन्। अब तपाईँहरूको सिद्धान्त चाहिँ के हो भनेर सोद्धाखेरि बलदेव विद्याभूषणले जीव गोस्वामीपाद, त्यस समयका फेरि अर्का प्रकाण्ड गौडिया आचार्य जीव गोस्वामीपादको सिद्धान्त उहाँले प्रस्तुत गर्नुभएको सिद्धान्त अचिन्त्याद्वैताद्वैतवाद, अचिन्त्याद्वैताद्वैतवाद सिद्धान्त प्रस्तुत, हाम्रो सिद्धान्त यो हो अचिन्त्याद्वैताद्वैतवाद सिद्धान्त भनेर प्रस्तुत गर्नुभयो। र यसमा पनि आचार्यहरू, अन्य सम्प्रदायका आचार्यहरू सहमत हुनुभयो। ल ठिक छ, किन बलदेव विद्याभूषणले त अब हरेक कुरा शास्त्र विश्लेषणद्वारा प्रष्ट पार्नुभयो, यसमा पनि सहमत हुनुभयो। तर अब एउटा कुरामा अझै पनि सहमत हुनु भएन अन्य सम्प्रदायका आचार्यहरू। होइन, तपाईँहरूको भाष्य छैन, तपाईँहरूको वेदान्त सूत्रको हामी भागवतलाई वेदान्त सूत्रको भाष्यका रूपमा मान्यता दिँदैनौँ, तपाईँहरूले वेदान्त सूत्रको भाष्य देखाउनु पर्छ, तब मात्रै तपाईँहरू चार वैष्णव सम्प्रदायभित्र पर्नुहुन्छ, नत्र पर्नुहुन्न, अस्वीकार्य हुनेछ। गोविन्द मन्दिरको सेवा तपाईँहरूले गर्न पाउनु हुनेन, हामीले नै गर्नुपर्ने हुन्छ भनेर उहाँहरूले यो प्रस्तुत गर्नुभयो। तर बलदेव विद्याभूषणले त्यसपछि भन्नुभयो, ल ठिक छ, यहाँ हजुरहरू समक्ष म यो निवेदन गर्छु कि म 2-4 दिन समय दिनु होला, 2-4 दिनभित्र म वेदान्त सूत्रमा भाष्य प्रस्तुत गर्छु। वेदान्त सूत्रमा भाष्य सबैले गर्नुभएको छैन, यो सबको सामर्थ्यको विषय होइन, यो केवल आचार्य भगवानद्वारा मात्रै गरिन्छ। जस्तै मध्वाचार्यले गर्नुभयो, रामानुजाचार्यले गर्नुभयो, होइन, यो सबैको बसको कुरो होइन। धेरै 4-5 आजसम्म 4-5 जनाले मात्र वेदान्त सूत्रको जुन चाहिँ टीका गर्नुभयो। अब बलदेव विद्याभूषणसँग यो ठुलो चुनौती आइपर्यो। अब 2-4 दिनभित्र वेदान्त सूत्रमा टीका लेख्नुपर्ने भयो। अब तैपनि उहाँ चाहिँ के गर्नुभयो बलदेव विद्याभूषण, उहाँ चाहिँ गोविन्द मन्दिरको अगाडि गोविन्द देवसँग चाहिँ हात जोडेर, हे करुणानिधन, हे प्रभु, अब हजुरको सम्प्रदाय हजुरको हातमा छ, हजुरको यो सम्प्रदाय बचाउने नबचाउने त्यो अब हजुरको हातमा छ, अब हजुरले जे गरी बक्सिन्छ, अब हजुरको इच्छा भनेर चाहिँ त्यसपछि उहाँले हात जोडेर खुब रोएर खुब हृदयदेखि नै प्रार्थना गर्नुभयो। त्यसपछि अचम्म के भयो ध्यान दिएर सुन्नु होला, त्यसै राति गोविन्ददेव प्रकट हुनुभयो बलदेव विद्याभूषणको अगाडि, यो सत्य घटना। त्यसै राति गोविन्ददेव प्रकट हुनुभयो र गोविन्ददेवले बलदेवलाई भन्नुभयो, ल ठिक छ, टीका म भन्छु तिमी फटाफट लेख्नु, टीका म भन्छु तिमी फटाफट लेख्नु भनेर भन्नुभयो। हेर्नुहोस् है, त साक्षात् गोविन्ददेवले वेदान्त सूत्रको टीका सुनाउन थाल्नुभयो र बलदेव विद्याभूषणले फटाफट कृष्णले जे गोविन्ददेवले जे भन्नुभयो त्यो कुरा, त्यो टीका लेख्नुभयो र 3 दिन, धेरै पनि 3 दिनभित्र त्यत्रो विशाल टीका तयार गर्नुभयो। हेर्नुहोस् है, 3 दिनभित्र श्रीकृष्णले भन्ने, गोविन्ददेवले लेख्ने, के अरे बलदेव विद्याभूषणले लेख्ने। हेर्नुहोस् है, यो रियल हो, यो जयपुरमा घटेको घटना। अनि त्यसपछि आएर बलदेव विद्याभूषणले त्यसलाई गोविन्द भाष्य भनेर, वेदान्त सूत्रमा गोविन्द भाष्य भनेर चाहिँ टाइटलिङ गर्नुभयो, शीर्षक दिए कि गोविन्द भाष्य, किन भन्दाखेरि साक्षात् गोविन्दले आएर भाष्य गर्नुभयो, गोविन्दले आएर भन्नुभयो मैले लेखेँ भनेर चाहिँ यस प्रकार बलदेव विद्याभूषणले त्यो टीकालाई समाप्त पारेर राजा समक्ष गएर पेश गर्नुभयो, जयसिंह राजा, ल हजुर मैले टीका समाप्त गरेँ भनेर। अनि त्यसपछि जयसिंह राजाले राजस्थानबाट त्यस समयमा जो प्रकाण्ड, जो अन्य सम्प्रदायका त्यस समय प्रभावशाली आचार्यहरूलाई बोलाउनु भयो, बोलाएर अनि आफ्नो टीका पेश गर्नुभयो। ल हेर्नुहोस्, हाम्रो टीका तयार भयो, वेदान्त सूत्रमा हाम्रो टीका यो रहेको छ, अब हजुरहरूले निर्णय गर्नु, अब हजुरहरूले अब जे चाहनुहुन्छ त्यही भनेर भनेपछि आचार्य, अन्य सम्प्रदायका आचार्यले टीका हेर्नुभयो, सबै विशिष्ट टीका भन्नुभयो उहाँहरूले, विशिष्ट टीका। बलदेव विद्याभूषणले जुन वेदान्त सूत्रमा टीका गर्नुभएको छ यो त अलौकिक टीका हो। तुरुन्त उहाँहरू सबैले ताली बजाएर गौडीय वैष्णव सम्प्रदायलाई, ल गौडीय वैष्णव सम्प्रदाय एक प्रामाणिक चतुर सम्प्रदायभित्रको एक प्रामाणिक सम्प्रदाय हो र गौडीय वैष्णव सम्प्रदायलाई हाम्रो नमस्कार छ भनेर त्यसपछि गौडीय वैष्णव सम्प्रदायलाई 4 सम्प्रदायले प्रामाणिक आधिकारिक गौडीय वैष्णव सम्प्रदायमा स्वीकार गर्नुभयो र यो खबर वृन्दावनमा आयो। वृन्दावनमा सबै गौडीय वैष्णव, सारा विश्वभरिबाट सबै गौडीय वैष्णव सम्प्रदायका जो भक्तहरू उहाँहरूले महोत्सव मनाउनु भयो। यो गौडीय वैष्णव सम्प्रदायको एउटा चाहिँ ठुलो जित हो। भन्न खोजेको साक्षात् गोविन्ददेवको जित भयो। गोविन्ददेवले आफ्नो सम्प्रदायलाई रक्षा गर्नुभयो, बचाउनु भयो र त्यस समयबाट गौडीय वैष्णव सम्प्रदायमा राधा कृष्णको जुगल उपासना हुन्छ, एकदम साथमै पूजा हुन्छ। साथमा राधा छुट्टै कृष्ण छुट्टै पूजा हुँदैन, राधा कृष्ण साथसाथमै पूजा हुने, निकुञ्ज उपासना हुने र साथसाथै गौडीय वैष्णव सम्प्रदायको अब आफ्नै सबै कुरा आफ्नै भयो हैन। त यस प्रकार गौडीय वैष्णव सम्प्रदाय ठुलो चुनौतीलाई भनिन्छ नि स्वीकार गरेर चतुर सम्प्रदायभित्रको एक प्रामाणिक सम्प्रदायका रूपमा
चतुर सम्प्रदायभित्रको प्रामाणिक सम्प्रदायको रूपमा प्रतिष्ठित भयो र आजसम्म पनि यो गौडीय वैष्णव सम्प्रदायको यो जुन प्रामाणिकता छ, यो प्रामाणिकता सम्पूर्ण सम्प्रदायले प्रशंसा गर्नुहुन्छ र गौडीय वैष्णव सम्प्रदायमा सिद्धान्त उपासना यो एकदम उत्कृष्ट किसिमको सिद्धान्त उपासना रहेको छ र गौडीय वैष्णव आचार्यहरूले पनि समाज र लोकको उपकारको लागि भनेर परम उच्च कोटिका शिक्षा, परम उच्च कोटिका उपासनाहरू जगतजीवलाई प्रदान गरेर यो जगतजीवको ठुलो कल्याण गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि यहाँहरू सबैमाझ गौडीय वैष्णव सम्प्रदायको प्रामाणिकताको आज मैले यो व्याख्या गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको भएदेखि यहाँहरूले सेयर गरिदिनु होला, यहाँहरूले फैलाइदिनु होला र जय श्री राधे कमेन्टमा लेख्नुहोला। जय जय श्री राधे, श्री गौडीय वैष्णव सम्प्रदाय की जय, श्रीमन महाप्रभु की जय। जय निताय गौर प्रेमानंदे, हरे कृष्ण। जय श्री राधे।